जो जाँदै छौ मका छ यो गल्ली म खतरा एक्सिडेन्ट हुन्छ है फेरि हेरेर हिँड्नुपर्छ है भाइ कहाँ जाने हो म कुलेश्वर जाने हो कुलेश्वर हो तिमी कहाँबाट जान्छ म यताबाट ल म पनि यहाँबाट तलसम्म जाने कि हिँड्नु त्यहाँबाट बल्कुसम्म फेरि मलाई साथीसँग जानला हो कि बाटै थाहा छैन फेरि होइन म पनि बल्कु नै जाने हो फेरि कुलेश्वरबाट यो छ नि यो यताको उताको रोड क्या त्यहाँ टाइम लाग्छ होला तपाईँ म त पसल जानला त्यही भएर मलाई त्यही छोडेर गइदिनु हुन्छ भने कि ए नत्र म यताबाट यताबाट जाने भए चाहिँ म लगिदिने कि कताबाट जाने यता स्कुलबाट तर यताबाट गयो भने ठिक हुन्छ जस्तो जाउँ न त ल जाउँ न त यताबाट गइदिन्छ होइन भग हान्दछ भग हान्दछ ए हो क्यामरा सब्सक्राइब हाल्नु है दाइ मेरो च्यानल फोन हाल्दा चाहिँ होइन हजुर फोनले बनाएर पहिला फोनले बनाउँथेँ अहिले क्यामराले बनाउँछु होइन दाइको अस्थायी हामी चाहिँ अब मकाचा जाँदैछौँ मकाचा थाहा छ तपाईँलाई कहाँ मकाचा मकाचा किर्तिपुर जानला अहिले मन किर्तिपुर जानला हो किर्तिपुर भन्नाले अहिले अनि कुलेश्वर कुलेश्वर त्यहाँ सामान लिनु सके एक दुईवटा कलर लिइहाल्यो भने आइहाल्यो ए किन त किन तिमी एक्लै हो यहाँ हो साथी ए केटाहरूसँग हिँड्छ हो मलाई यही छोडिदिनु ल म यतै छोडिदिन्छु नि है यता रोक्न मिल्दैन होला अझै च्यानल सब्सक्राइब भन्नु है फेमस सेभेन बक्स केटा हो के छ त्यो अब हाम्रो मक्का त जाँदैछ मक्का छ कता हराएको अवस्था
Hospital the Malan has any. Hospital Punubasa Tess of Matti and a team of my check out when I got any day hospital. I know Lala Mazula. Keep it up, I say. What they can't make me go that way. Now, yeah, but it is William. Never know William now. Then,
कृतिपुर हस्पिटल जाने बाटो कता तल हो Hello everyone. How is it? Charge gaya. Video karne paaye na. Aaj se hum chhod rahe ho. Ma kaise gaya ra? Yeah, bossio. Tere bossio. Huh? Yeah, vitran chira the aagi. Tasse zara sa, ekdom zara sa. मका चाहिँ गएर चोगाड डाँडामा आयो त्यो फेरि मलको चार्ज पनि छिट्यो गोप्रो पनि चार्ज छिट्यो के हजुर हामी घरतिर जाँदैछौँ